A substance is projected with a kinetic energy K at an angle 45 with the horizontal. The kinetic energy at maximum height will be भन्ने सोधिरहेछ त हेर्नु कुनै पनि अब्जेक्टलाई हावामा फाल्दियो भने जस्तै बुलेट फायर फ्रम द गन त्यसलाई नै प्रोजेक्टाइल भन्छ त यो बुलेट छ जुन गनबाट फायर गरेको छ होरिजेन्टलसँग एङ्गल ठेट्टा बनाएर हो यो होरिजेन्टलसँग एङ्गल ठेट्टा बनाएर यो फायर गरेको छ बुलेट विथ अ भेलोसिटी भी म भन्दा छु त यो प्रोजेक्टाइल यो ट्रेजेक्टरी यो पाथ फ्लो गरेर यहाँ झर्छ होला हो यसलाई ट्रेजेक्टरी भन्छौँ अब दिस अब्जेक्ट जुन पाथ फ्लो भएर यो बुलेट जान्छ र यहाँ झर्छ हो त जब यो म्याक्सिमम हाइटमा हुन्छ म्याक्सिमम हाइट जसलाई भन्छ कसलाई भन्छ जहाँ म्याक्स भर्टिकल भेलोसिटी माथितिरको भेलोसिटी जुन हुन्छ नि त्यो के हुन्छ जिरो हुन्छ के हुन्छ जिरो हुन्छ र होरिजेन्टल भेलोसिटी रहन्छ अब कति रहन्छ हेर्ने कुनै पनि अब्जेक्ट एङ्गल ठिट्टा या हेर्नु कुनै पनि भ्याक्टर यो भ्याक्टर छ भेलोसिटी छ भन्ने छु भ्याक्टर भेलोसिटी भ्याक्टर पनि भ्याक्टर हो नि त यसको दुईवटा पर्पेन्डिकुलर कम्पोनेन्ट निकाल्ने हो त यसको होरिजेन्टल कम्पोनेन्ट जुन हुन्छ मतलब यो भेलोसिटीको होरिजेन्टलतिर यो डिरेक्सनमा जुन भेलोसिटी जुन हुन्छ त्यो कति हुन्छ यो यदि होरिजेन्टलसँग ठिटा बनाएको छ भने कति हुन्छ भी कस ठिटा हो र यो कति हुन्छ भी साइन ठिटा त्यस्तै यो बुलेट जब फायर गरे त्यही यसको होरिजेन्टल भेलोसिटी जुन छ सरी यसलाई भी एक्स भन्ने र यसलाई भी वाई भन्ने हो बट वाई एक्सिसमा अहिले त्यही होरिजेन्टल भेलोसिटी यसको जुन छ त्यो कति छ भी कस ठिटा र भर्टिकल भेलोसिटी कति छ भी साइन ठिटा त यति बेला यसको मास एम छ भनेदेखि यति बेला यसको काइनेटिक एनर्जी जुन हुन्छ त्यो कति हुन्छ हाफ एम र यसको भेलोसिटी भी जुन छ यो भेलोसिटी जुन छ नि यो भेलोसिटीको कम्पोनेन्ट हो भेलोसिटी त एक्चुअली यो नै हो तर यो र यो किन निकालेको किनकि यस यो अब्जेक्टको जुन यो डिरेक्सन यसको भेलोसिटी डिरेक्सन यो छ त्यसको भेलोसिटी यो डिरेक्सनमा पनि छ र यो डिरेक्सनमा पनि छ त कति यो डिरेक्सनमा छ भी साइन थिटा कति यो डिरेक्सनमा छ त भी कस थिटा हो त प्रोजेक्ट गर्दाखेरि यसरी यसको काइनेटिक एनर्जी जुन हुन्छ त्यो कति हुन्छ हाफ एम भी स्क्वायर हो यो के दिएको छ जब म्याक्सिमम हाइटमा पुग्छ के हुन्छ कि भर्टिकल डिरेक्सनमा तलतिर फोर्स लागिरहन्छ यो अब्जेक्टमा कुन फोर्स फोर्स ड्यु टु ग्राभिटी जसको कारण एक्सेलेरेसन हुन्छ जी हो यस कारण भेलोसिटी भर्टिकल भेलोसिटी के हुन्छ डिक्रिज हुँदै जान्छ र म्याक्सिमम हाइटमा यो जिरो हुन्छ त्यसलाई नै हामी म्याक्सिमम हाइट भन्छौँ जहाँ भर्टिकल भेलोसिटी जिरो हुन्छ यो भेलोसिटी डिक्रिज हुँदै जान्छ र जिरो भइहाल्छ तर यो डिरेक्सनमा कुनै पनि फोर्स एक्ट गरिरहेको छैन त यो फोर्स यो भेलोसिटी जुन छ भने खोजेको यो डिरेक्सनमा कुनै फोर्स एक्ट गरिरहेको छैन त एक्सेलेरेसन जिरो फोर्स जिरो त एक्सेलेरेसन के जिरो ओके एक्सेलेरेसन जिरो भनेको भी टू माइनस भी वान अपन टी एक्सेलेरेसन भनेको एक्सेलेरेसन जिरो भनेको भी टू इजक्वल टू भी वान हो कि होइन हो त हेर्नु यो भेलोसिटी इजक्वल टू यो भेलोसिटी हुन्छ कि हुँदैन हो भी कस थीटा हुन्छ अब हेर्नु म्याक्सिमम हाइटमा यो अब्जेक्टको मास एम छ र यसको भेलोसिटी कति छ यति छ त म्याक्सिमम हाइटमा जुन काइनेटिक एनर्जी होला यो बडीको म्याक्सिमम हाइटमा त्यो कति होला हाफ यसको मास र यसको भेलोसिटी कति भी कस थीटाको स्क्वायर हो त्यो कति होला हाफ मास भी स्क्वायर र कस स्क्वायर थीटा त हेर्ने हाफ एम भी स्क्वायरले के लेख्नु मिल्छ के जुन इनिसियल काइनेटिक एनर्जी दिएको छ हो तब हेर यसलाई के लेख्नु मिल्यो र कस स्क्वायर थीटा एट म्याक्सिमम हाइट कति हुन्छ के कस स्क्वायर थीटा त एङ्गल अफ प्रोजेक्सन दिएको छ यहाँ कति दिएको छ 45 degrees कति दिएछ 45 degrees यसरी पनि सुन्न सकिन्छ कि हो तब हेर के कस 45 भने कति 1/√2 त 1/√2 को स्क्वायर गर्यो भने यो कति हुन्छ के अपन टू त्यो एन्सर के हुन्छ ए